फाइनल गाइस, अहिले चाहिँ म माथि भेरमा त माथि तिनजुरी आइपुगेको छु। बल्ल बल्ल हिले बजारदेखिको भिडियो तपाईँहरूमा मैले प्रस्तुत गरिरहेको छु। तपाईँ हेर्नुहोला, कन्टिन्यूसँगले हेर्नुहोला। जहाँ चोक चोकको नाम अनि ठाउँ ठाउँको नाम पनि बताउनेछु। हेर्नुहोस् गाइस, अब चाहिँ हामी सुरु भयौँ हिले बजार सिरानबाट, जहाँ चाहिँ शिवालय मन्दिर छन्। त्यहाँ सिरानबाट चाहिँ हामी उकालो लागेका छौँ। दुई भाइ चाहिँ बाइकमा अगाडि अगाडि जाँदैछन् भने म पछि पछि आउँदैछु। हेर्न सक्नुहुनेछ आफै हुन्छ। यो चाहिँ पर्यटकीय स्थल होराइन्ज रिसोर्ट हो, एकदम राम्रो छ, फेमस चलिराखेको छ, हेर्न सक्नुहुनेछ। अनि यसपछि त्यसपछि तपाईँले त्रिशुले बजार देख्न सक्नुहुन्छ। त्यही होराइजन मासतिरको त्रिशुले बजार हो। त्यसपछि तपाईँ गुराँसेको भ्रमण गर्नुहुनेछ। भन्नुहोस् गाइज, अब आइपुग्यौँ हामी ठ्याक्कै गुराँसेको चियाबारी मासतिर मासतिर कुद्दैछौँ। त्यति बेला तलतिरको साइड भनेको पुरै चियाबारी देख्न सक्नुहुनेछ। तर पनि यो बाइकमा खासै देखिएको छैन। यो माथि गुराँसे आइपुग्यो, गुराँसे गुराँसेको चियाबारी। आधा धन्न घाम लागेर साथी हो, केटाहरू हावा जत्तिकै उडेछन् क्या रे। मैले यति स्पिड कुदाउँदा त छैन, सबै उडाएछ नि के भाउ। आमा पलैँचो, पलैँचा आइपुग्यो गुराँसेदेखि उता, पलैँचा पुग्यो, पलैँचा आइपुग्यो गाई, पलैँचा। पलैँचादेखि अब पर्तिर भनेको यो भर्खर पलैँचा आइपुग्यो। ए बाटो बिग्रियो रहेछ बिचमा चाहिँ, पलैँचो बजार यस्तो छ। ल होइन बिग्रियो रहेछ यहाँ मैले। अब फलाइचोदेखि हामी पट्टिर जोरपाटी पुग्नेछौँ। जोरपाटी बजार, जोरपाटी बजार आइपुग्न लाग्यो गाइस। ल यो ठ्याक्कै जोरपाटी बजार आइपुग्यो। अघिको त्रिशु के अरे पट्टिर फलाइचो बजारदेखि चाहिँ थोरै मासतिर रहेको थियो। यो चाहिँ जोरपाटी बजार भनिन्छ। अब जोरपाटीदेखि थोरै मासतिर पुगेपछि चाहिँ सिद्धुवा बजार आइपुग्छ। ल जोरपाटी बजार है गाइस, हेर्नु चाहिँ यो जोरपाटी। ल सर जोरपाटीदेखि काल लाग्यौँ अब हामी। ल सिद्धुवाको काउलीको स्तम्भ देखिहाल्नु, अब सिद्ध बजार प्रस्थान गऱ्यौँ हामी। जुन सिद्ध बजार इलाकामा चाहिँ बढीभन्दा बढी बन्द र काउली उत्पादन गर्ने भएकोले काउलीको स्तम्भ बनाएर चाहिँ सिद्ध बजारको बिचमा राखिएको छ। तपाईँले देखिहाल्नुभयो जहाँ यो धनकुटा जिल्लाभरि नै जहाँ स्तम्भै स्तम्भको बजार भनेर पनि जिल्ला भनेर पनि चिन्नुहुन्छ तपाईँले। सर सिद्ध बजार अब यसभन्दा गाडी तपाईँ देख्न सक्नुहुनेछ। जितपुर जाने बाटो छ यहाँदेखि तल्लो साइड, यता उँधो जाँदा चाहिँ जितपुर जाने बाटो हो भने यता उकालो भनेको चाहिँ तेह्रथुमै जाने बाटो हो। हेर्नुहोस् लाग्यो ल सिद्धुवा मासतिरको जङ्गल आइपुग्यौँ हामी। चित्रदेखि माथि, चित्रे माथि नै होइन, सिद्धुवा मासतिर नुन थाला मुनिको बाटो त्यस्तो जाडो हुन थालो। मन्दिर आइपुग्यो, मन्दिर हो पिपी धरम।
अब यसभन्दा माथि चित्रे बजार देखाउँछु तपाईँले। आखिर ल चित्रे बजारको गेट वेलकम टु चित्रे बजार भनेर पनि बोर्डमा देखाउनुहुन्छ। ल त्यसपछि लाग्यौँ हामी चित्रे बजार छिर्यौँ। यसमा चित्रे बजारमा चाहिँ साउनको 2 गते वर्षको वर्षौनी साउन 2 गते चाहिँ राते मेला लाग्ने गर्छ। यसमा चाहिँ चित्रे बजार हो, चित्रेको साउन 2 गते राते मेला लाग्छ यस ठाउँमा। एकदम रमाइलो छ, व्यापक छ, एकदम रमाइलो तरिकाको मेला लाग्छ। गाइजहरू आउनु सक्नुहुनेछ मेला भर्नको लागि साउन 2 गते अनिवार्य आउनु होला है। एकदम रमाइलो ठाउँ छ चित्रे बजार। यसबाट हामी लाग्यौँ अब सरर बसन्तपुर पुग्नेछौँ। कोनि आयो चित्रेबाट हामी काटे उकाले लागि त्यसो बाटो हुँदैछौँ यति बेला। तिनवटा बाइकमा गइरहेछौँ, तिनवटा बाइकमा कतिजना छौँ भने जम्मा 2, 3, 4, 5, 6 जना छौँ हामी। हजुर हातै छोडेर कुदाउँदैछ एउटा केटाले, नाटक देखाउँदैछ है कुदायो कुदायो। बसन्तपुर मास्तिर कुद्दैछौँ हामी। वेलकम टु बसन्तपुर बजार भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यहीँदेखि तलतिर चाहिँ चोलुङ पार रहेको छ, नजिकै छ चोलुङ पार। बल फर्किँदा पनि पर्छ, मजा छ गाइस। ल बसन्तपुर बजार पुग्यौँ अब हामी, हेर्न सक्नुहुन्छ कुद्दैछौँ। फाइनल्ली गाइस हामी बसन्तपुर बजार आइपुगेका छौँ। यति बेला तपाईँ देख्न सक्नुहुनेछ लाली गुराँसको स्तम्भ, जहाँ चाहिँ बसन्तपुर इलाकादेखि मास्केर चाहिँ पुरै लाली गुराँस फुल्नु भएकोले यो ठाउँलाई लाली गुराँसको प्रसिद्ध मानेर लाली गुराँसको स्तम्भ राखिएको छ। ल अब हामी ठ्याक्कै मास्केर पुगेका छौँ लाली गुराँस। बसन्तपुरदेखि उँभो चढिसकेपछि हामी तिनजुरे जाने बाटो पुग्यौँ। एकदम पहिला चाहिँ यो भनेको तपाईँको पिस भएको थिएन, यो कुद्देला भनेको चाहिँ पिस भएको रहेछ। हेर्नुहोस् कुद्दैछौँ अब हामी कुद्दै र सबभन्दा अगाडि चाहिँ मै कुद्दैछु यो कुद्देला चाहिँ। अब केटाहरू आउँदैछन् पछाडि पछाडि, कहाँसम्म पिस भएको रहेछ। ल कुदै केटाहरू दुई भाइ कुदै अर्को नै कुदो रम्का बुदे रम्का के भयो केटालाई। ल गाई हामी पुग्यौँ अब खाना लिएर चाहिँ बिग्रिगेर छ बाटो झन्डै हाल्यो खोला। बाइकमा जाने हो, यति नै रहेछ नि पिस त। निर्धक्कै थियो त्यो उठ्यो त जाडो भएको छैन, सर्ट मात्रै लगाएर छैन म कामिरहेको छु त जाडोले। पल्ट है के गरेको नि ओ
Am o eu bahra can ma juca le casa. Aici. Hin. Da, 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 cum a luat ei de firat pe China, dai ceru, e tu uricuri, e dom, românii nu se decinte, ori eu la acum, nu, pe zimă de când se spune, nu, vorca mai smaie, e de jungle, era tipul la liguras pe jungle, tu, am de decinte, dar eu la acum, dacă e ce o să ai de când se spune, ce o mai scură, pure. Picnic खाने एरिया हो यो अहिले picnic खाने ठाउँ आइपुग्यौँ हामी सिन्जुरेको अलिकति तलतिर हो अब हामी मास्टर रोड चढ्दैछौँ पाथी भएर मन्दिर जाँदैछौँ अहिले ल नेक्स्ट प्राइस बाटो यस्तो रहेछ जो स्पिच भएको रहेन निर्माण कार्यक्रम चाहिँ एकदम अघि बढिरहेको रहेछ राम्रो भइरहेको छ कुहिरो नभइदिएको भए धेरै राम्रो ठाउँ देखिन्थ्यो तर आज भनेको अलिक बर्खाको समय पनि हो र आस्ते कुहिरोले चाहिँ केही देखिरहेको छैन Oi, नै पछि यो गाइस अब पुग्छौँ हामी फाइनली लास्ट स्टेसन पुग्न लाग्यो लास्टतिर त्यहाँदेखि चाहिँ हिँडै नचिन्छ हाम्रो मन्दिरसम्म चाहिँ ल गाइस फाइनली हामी लास्ट स्टेसन आइपुग्यौँ अब यहाँबाट चाहिँ माथितिर गाडी नजाने रहेछ गाइसहरू अब यहीसम्म मात्रै हो अब फाइनल जक्सन अब हामी यहीसम्म मात्रै बस्छौँ हिँडेर जाने ठाउँ हेर्नु होला मन्दिर सहित यहीसम्म होला बाइकहरू राख्नु हिँड्दै जानुपर्ने यहीसम्म होला हौ यहाँदेखि यता हिँड्दै जानु उतै राखौँ न भाइ झर्नु हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ विशेष धागो बाँध्दै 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 माथि मेन मन्दिरसम्म पुग्छौँ हेर्नुहोस् यसरी धागो बाँध्दै जान्छ यहाँबाट चाहिँ रहेछ ट्याङ्दै ट्याङ्दै
अरु भन्दा नि गलेर चाहिँ सेलेकै हुने रहेछ नि हाम्रो एकजना टोली कहाँ हरायो थाहा छैन अझै कहाँनिर छ यहाँदेखि त यस्तो राम्रो देखिन्थ्यो तर आज कुहिरोले गर्दा चाहिँ खासै केही पनि देख्न सकिरहेको छैन हेर्नुहोस् ए बस बाटो मात्रै देखिन्छ आज सिर्फ बर्खाको समयमा आइयो त्यही भएर यस्तो हो सदा वैशाखमा न्यु इयरको बेला आउँदाखेरि यो ठाउँ यदि रमाइलो हुन्छ नि यदि रमाइलो हुन्छ तपाईँहरू पनि एकचोटि अनिवार्य भ्रमण गर्न आउनु होला तिनजुरे कसैको भाकल छ पाथिधारा मन्दिरतिर आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ यो भिडियो हेरेर पनि तपाईँले मैले हिले बजारदेखिको धनकुटा हिले बजारदेखिको भिडियो जोडेर ल्याइपुर्याएको छु त्यो धागो टाङ्दै टाङ्दै यहाँनिर इन हुने रहेछ हेर्नुहोस् है यहाँनिर चाहिँ अन्त्य गरिने रहेछ रित्तै हिँड्दा नि नसक्ने भुन्टे भाइ हिँड्नु लु हेर्नु हाई हेलो हेलो कति टाढो लाग्यो उकालो कस्तो लाग्यो धेरै टाढो लाग्यो ल अब चाहिँ लगभग हामी मन्दिर आइपुगेछौँ हेर्नुहोस् यहाँनिर गेट छ गेटदेखि उभो प्रवेशद्वार धेरै उपरिवर्तन हुन्छ नि पहिला उसको
यो बन्दै गरेको होला कि ए त खुला रहेछ हुन्छ हस् हजुर हस् जय पाति अब यताबाट बाल्दै बाल्दै जाउँ न हिँड्न सक्नुहुनेछ मेन पाथीधारा माता उहाँ हुनुहुन्छ यसमा चाहिँ के हो नहुने हाम्रो पो पर त गयो